युट्युबर्सको स्ट्रगल्स आर भेरी भेरी रियल. के भन्नु साथीहरू, साह्रै गाह्रो छ युट्युबमा भिडियोज बनाउनु. हेर्दा यस्तो सजिलो हुन्छ, देख्दाले यस्तो सजिलो भन्छ मान्छेले. इट्स फ्रिकिङ हार्ड, फ्रिकिङ हार्ड. एनिवेज, हाई एभ्रिवान, नमस्ते, वेलकम फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा. एन्ड आज तपाईँले बाई द टाइटल हेरेर पनि चाल पाइसक्नुभयो होला है, आज चाहिँ म दसैँ स्पेसल भिडियो बनाइरहेको छु. दसैँ स्पेसल मुकबाङ भिडियो बनाइरहेको छु किनभने आई नो तपाईँले मेरो मुकबाङ भिडियोज एकदमै मन पराइदिनुहुन्छ. एन्ड आज फेरि पनि मैले एज एउटा दसैँको एपिसोड होइन, अहिले दसैँ विकै चलिरहेछ. ह्याप्पी दसैँ त सबैजनालाई. फेरि पनि दसैँ विक चलिरहेछ, अन्त अस्ति मेन दसैँको टिकाको दिन गर्न पाएको थिइनँ, आज चाहिँ मुकबाङ भिडियो बनाउँछु भनेर एकदम तगडा खाना छ है. सो डिस्प्लेमा म देखाइदिन्छु तपाईँहरूलाई पहिला. सो यो चाहिँ हो आजको मुकबाङको लागि. यो सिमीको सब्जी, ताँबाको अचार छ, अन्त यहाँ पर्क र रायोको साग छ. पर्कको चाहिँ मैले छाला छाला निकालेको छु किनभने वेस्ट हुन्छ नि त म खाने होइन होइन. एन्ड यतापट्टि चाहिँ छ यो चाहिँ बब सुकुटी मैले आज बनाएको. एन्ड यो चाहिँ अघि बिहान बनाएको थियो, यो गेस्टहरू आउनुभएको थियो नि त त्यही भएर. यो ब्रोइलरको खुट्टाको त्यो अचार हुन्छ नि, अचार मैले नै बनाएको यो पनि. एन्ड यहाँ डल्ले खोर्सानी छ. सो आजको मुकबाङ पनि मजाको हुने भयो, दसैँ स्पेसल मुकबाङ. सो तपाईँले हेरिसक्नुभयो है, आज मेरोमा एकदम मिठो खाना छ. एन्ड अब चाहिँ म खान्छु ढिलो नगरिकन है. यो दुइटा चाहिँ अचार हो, एउटा चाहिँ बब सुकुटी अचार हो, एउटा चाहिँ चिकनको लेगको अचार हो होइन. यो चाहिँ कुकरमा सिटी लगाएर बनाएको, एकदम दामी हुन्छ है. यहाँ सुँगुरको मासु भइहाल्यो, अचारहरू छ, सिमी सब्जी छ. ल म ढिलो नगरी खान्छु. त्योभन्दा पहिला चाहिँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला एन्ड सेयर पनि गरिदिनु होला है. ल अब चाहिँ मैले खाएँ, ह्याप्पी दसैँ भन्दै फेरि पनि. ल साथीहरू खाएँ ल. प्लेट सानो भयो, आइटम बेसी भयो, भात पनि प्लेटबाट झर्ला जस्तो भयो, बेसी भएर. हजुरहरूको दसैँ के कस्तो भइरहेको छ कमेन्ट गर्नु होला है. दाल चाहिँ म खाँदिनँ नि त, यो सबै कुरो खानेकुरा चाहिँ आमाले नै बनाउनु भएको. बस मैले सुकुटीको अचार र यो चिकनको अचार चाहिँ मैले बनाएको. ठिक छ अरे खानामा. तपाईँको यस्तो सिनमा छ खाना खाँदै गर्दा टिका झर्यो. मेरो निधारमा चाहिँ टिका नै राम्ररी बस्दैन, के भएको भएको. ए ल मासु भागेको छ. यो सुकुटीहरू चाहिँ रातो मासुको मात्रै बनाउँछ नि त मैले चाहिँ अब त्यो हड्डीहरू मैले कहाँ हाल्नु हो हुन्छ भनेर बनाएको. फेरि यो यसमा राखेर खानेवाला बनाएको होइन मैले है. एकपल्टको लागि मात्र बनाएको, त्यही भएर मैले भेनेगरहरू पनि हालिनँ यसमा चाहिँ. तर टेस्ट इज गुड.
सुँगुरको मासु र रायोको साग चाहिँ बेस्ट हो. कसलाई यस्तो सुक्खा खालको मनपर्छ खानेकुरा. हेरौँ को को रहेछ कमेन्टमा होइन. भाजाहरू पनि दाल मन पर्दैन मलाई कहाँ. मिठो भयो है साथीहरू. अन्त अब आमाको हातको खाना सबै मिठै हुन्छ होइन. तर यो अचार बेस्ट भएको छ कि तर पुरा पिरो भएको छ यो क्या. सुकुटी दाम नि चपाउनु चाहिँ साथ हो कि यो सुकुटी. मिठो त फेरि अति नै मिठो हुन्छ. मैले यो भिडियो अलिकति स्पिडमा राख्नुको कारण चाहिँ भर्खरको क्लिप स्पिडमा राख्नुको कारण चाहिँ यो खुट्टा छ नि यो चिकनको खुट्टा यो चाहिँ खानु चपाउनु पुरा टाइम लाग्छ क्या. हड्डीहरू हुन्छ नि त पुरा अन्त पुरा टाइम लाग्छ. त्यही भएर मैले स्पिडमा राखिदिएको. मलाई ओभर नै भइसक्यो. आई मिन आई एम डन फर द डे फर दिस मिल. यो मिलको चाहिँ लन्च चाहिँ मेरो भयो यति नै किनभने बेसी खानु सक्दिनँ अब हो. अलिकति रिमेनिङ भयो यो वेस्ट हुँदैन. ओके साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ है. तपाईँलाई के कस्तो लाग्यो आजको मुकबाङ भिडियो कमेन्ट गर्न नभुल्नु होला. सबसे मिठो भएको साग र सुँगुरको मासु अलवेज फेभरेट हो. सेकेन्डमा खुट्टाको अचार बफ सुकुटी अन्त अरू सबै अरू सिमीहरू मिठै थियो. सबै मिठै थियो हुनु त. अन्त फेभरेट चाहिँ मलाई साग र रायोको साग र सुँगुरको मासु नै हो. एकदम बबाल भएको थियो मिठो भएको थियो. एन्ड फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ है. ह्याप्पी दसैँ. अब यो भिडियो आउँदा त दसैँ पनि सकिन्छ होला. अब मेरो किनकि भिडियोजहरू एकदम पेन्डिङमा छ. दुई तिनवटा भिडियोज डेली भ्लग हालिरहेको छु मैले होइन. थ्याङ्क यू फर वाचिङ आजको लागि यति नै भन्दै डु नट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब. कमेन्ट गर्न पनि नभुल्नु होला के कस्तो लाग्छ आजको भिडियो. ल त्यति भन्दै सी यु गाइज इन माई नेक्स्ट ब्लग. बाई.